नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको यस कार्यक्रममा हामी नेपालको एकीकरणको सन्दर्भ र पृथ्वीनारायण शाहको योगदानका सन्दर्भमा आज कुराकानी गर्नेछौँ। र पृथ्वीनारायण शाह नेपालका एकजना अरू जस्तै राजा मात्रै थिए या यो देश बनाउनका लागि, यो देश एकीकरण गर्नका लागि, यो देशलाई आजको आकार स्वरूप प्रकार दिनका लागि पृथ्वीनारायण शाहको विशेष भूमिका र योगदान छ। 2062-63 को आन्दोलनपछि एकाएक पृथ्वीनारायण शाहको भूमिकामाथि प्रश्न उठाइयो, उहाँको योगदानमाथि प्रश्न उठाइयो र पृथ्वीनारायण शाह जन्मेको मिति पुस 27 का दिनलाई आधार मानेर दिँदै आइएको एकता दिवसको बिदा अर्थात् एकता दिवसको सम्झना भनौँ, त्यो पनि बन्द गरियो। त्यस यता लगातार यो विषयमा राज्यले गलत गर्यो, सरकारले गलत गर्यो। यो एउटा फगत राजाको रूपमा मात्र पृथ्वीनारायण शाहलाई हेर्ने जुन खालको दृष्टिकोण, जुन खालको चस्मा राज्य सञ्चालनको तहमा पुगेकाहरूले गरे, यो बेठिक भयो भनेर लगातार आवाज उठाइरहने केही अभियन्ताहरू आजको दिनमा आइपुग्दा अर्थात् एक दशकपछि आइपुग्दा ती अभियन्ताहरूको पछाडि एउटा ठुलै जमात, ठुलै भिड तयार छ कि पृथ्वीनारायण शाहलाई राष्ट्र एकीकरणका नायकका रूपमा फेरि स्थापित गर्नुपर्छ भन्नका लागि। पृथ्वीनारायण शाहको नेपालको राजनीतिमा कस्तो खालको योगदान रह्यो, उहाँको शासन प्रशासनमा कस्तो खालको विचारहरू रहे, परराष्ट्र सम्बन्धमा पृथ्वीनारायण शाहले दिएका विचारहरू आजका दिनमा पनि किन सान्दर्भिक छन्, यिनै विषयमा कुराकानी गर्नका लागि आज मैले स्टुडियोमा निम्ति आएको छु संस्कृतिविद मोदनाथ प्रसिद्धलाई। मोदनाथज्यू, कार्यक्रम स्वागत छ। धन्यवाद। पृथ्वीनारायण शाहलाई आजको दिनमा हामीले के भनेर सम्झँदा सबैभन्दा उपयुक्त कुरा हुन सक्छ? यो एकदम राम्रो प्रश्न हो, तर यसलाई थोरै शब्दमा भन्नुभन्दा अलिकति लामै शब्दमा भन्नु पर्ला। यसको लागि हामीले मानव जातिको सभ्यताको विकास क्रम कस्तो रह्यो भनेर हेर्दाखेरि हामीले के पढ्छौँ भनेदेखि हाम्रो विभिन्न देशको इतिहास फरक फरक छ। त्यो फरक फरक इतिहासमा कोही हामीले सम्राट अशोकको उस जमानाको साम्राज्यको कुरा पनि सुन्छौँ। त्यसभन्दा पुराना इतिहासहरू अझै अभिलिखित नभएका होलान् र अरू मुलुकले गरेको एकीकरणको कुराहरूलाई हामीले बडो चाख मानेर पढ्छौँ, पाठ्यक्रममा राखेर पनि पढ्छौँ। र नेपालको इतिहासलाई धेरै जसोले के सोचेका छन् भनेदेखि यो 2224 यो विभाजित थियो, एउटा चाहिँ अलि साहसी मान्छे पृथ्वीनारायण शाह भएकोलाई ड्याङडुङ गरे, उनी राजा भइहाले, यसरी मात्रै छोटो ढङ्गले उनीहरूले बुझ्ने गरेका छन्। तर वास्तवमा नेपालको इतिहासलाई हामीले अध्ययन गर्दै जाँदाखेरि, मैले अध्ययन गर्दै जाँदाखेरि यो कहाँबाट भेटिन्छ भन्नुहुन्छ भने यो ऋग्वेद सबभन्दा विश्वको प्राचीन ग्रन्थ हो। ऋग्वेदमै नेपालको जनकपुरको स्थापना भएको स्पष्ट अभिलेख छ। त्यहाँ एकजना निमि भन्ने एकजना सानो राज्य भएको मान्छे थिए। ब्रह्मावर्त भनेको दिल्लीदेखि उतापट्टि भूभागमा, र ती निमि एकजना थिए र उनका गुरु थिए वशिष्ठ। त्यो पुरानो कथा मात्रै, यो इतिहास जस्तै रूपमा आएको हो। र उनले के सोचे भने अब अलि बुढो हुन लाग्यो, अलि राज्य पनि केही विस्तार गर्नुपर्ने हो। त्यसो भए त्यतिखेर चाहिँ नि एउटा त्यस्तो खालको विशेष एउटा यज्ञ गर्ने चलन थियो र त्यो यज्ञ चाहिँ गराइदिनु पर्यो भनेर उनले वशिष्ठलाई भने। र वशिष्ठले के भने म माथि डाँडाको इन्द्र कहाँ चाहिँ एउटा निमन्त्रण छ, त्यो उनको यज्ञ गराइदिएर आउँछु र तिमीलाई चाहिँ गराइदिन्छु भने। अनि उता गएको उनी आएनन्। नआइसकेपछि त्यहाँ भएका विद्वानमध्ये एकजना गौतम ऋषि थिए, उनलाई गुरु मानेर तिनले यज्ञ गरे। यज्ञ गरिसकेपछि वशिष्ठ फर्के। के भयो भन्दा मैले त यस्तो उहाँलाई गुरु थापेर गरेँ, तपाईँ आउनु भएन भन्दा मलाई चाहिँ गुरु थापेर चाहिँ यसरी मनपरी गर्न पाइन्छ भनेर उनलाई श्राप दिए, मरिजा भन्ने खालको श्राप होइन। त्यसपछि त्यो उनले त्यस्तो मारेकै मृत्युदण्ड जस्तै हो त्यो होइन, त विस्थापित गरे जस्तो। त्यसपछि उनले राज्य गर्न योग्य भएन। त्यसपछि उनका छोरा मिथि
मिथिले चाहिँ अब यस्तो हाम्रो बालाई चाहिँ घात गर्ने पुरोहितसँग नबसौँ हामी, अब नयाँ राज्यको खोजी गरौँ भनेर उनीहरू हिँडे। उनीहरू हिँड्दाखेरि गौतम र उनको नेतृत्वमा तिनीहरूले आफ्नो गाई वस्तु सबै लिएर पूर्वतिर लाग्दै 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 आएर उनीहरू आगो लिएर आएका थिए। आगो चाहिँ त्यहाँ के थियो एउटा भनाइ सबैको भने यो आगो जहाँनिर गएर निम्न निम्न खोज्छ त्यही हो तिमीहरूको बस्ने ठाउँ भन्ने चाहिँ एउटा त्यस्तो थियो भाव। अनि ती जाँदै गएछ नारायण नदीको पश्चिमी तटमा जाँदाखेरि आगो धप्प भयो। अनि उनीहरूले अग्निसँग सोधे कता भन्दाखेरि अग्निले यसो बतायो भन्छ कि पूर्वतिर। त्यसपछि उनीहरूले आएर मिथिला त जङ्गल फाँडेर नारायणदेखि कोशीसम्मको जङ्गल बसाए भन्छ। हो यो भनेको मिथिले यो भनेको 21 पुस्तापछि, त्यसको 5 पुस्तापछि याज्ञवल्क्य भए। याज्ञवल्क्यले एउटा शतपथ ब्राह्मण भन्ने ग्रन्थ लेखेका छन्। त्यो शतपथ ब्राह्मणमा यो कथा छ, यो यसरी आइयो र यसरी बसाइयो भन्ने। त्यसपछि त्यसरी बसाइसकिसकेपछि यो त्यसको उनीहरूले बसाएको 21 पुस्तापछि शिरध्वज जनककी छोरी सीता र सीतालाई संग्राम बिहा भएको समयलाई हामी के भन्छौँ? त्रेतायुग भन्छौँ होइन त। अनि त्रेतायुगको रामको कथा भन्दा पनि 20 पुस्ता अगाडि हाम्रो जनक राज्यको जग बस्यो भनेपछि यो इतिहास कति पुरानो हो। त्यति पुरानो राज्यहरू सम्भवतः भारतको पश्चिमी भागतिर थिए अथवा अरू ठाउँमा थिए। तर प्रामाणिक रूपमा त्यस्ता वैदिक ग्रन्थहरूले किटेर भनेको, त्यसो भएर मैले आजकल लेख्दाखेरि याज्ञवल्क्य चाहिँ नेपालका प्रथम इतिहासकार भनेको हुन्छ, किन त्यसरी कसैले लेखेका छैन नि। र उनले चाहिँ नि यजुर्वेदको प्रणयन गरेर यहाँ चाहिँ त्यस्तो चाहिँ यो वर्ण व्यवस्थाको गरेको पनि हो। त्यहाँदेखि लिएपछि यो खण्डित हुने, फेरि जाने आउने क्रम भयो। त्यसो भएर हाम्रो देशको इतिहास वैदिक युगको समयदेखि नै नेपालको जग बसेको हो। त्यही जगको त्यो जगले फेरि यतातिर किरातेश्वर शिवसँग समन्वय भयो, वैदिकहरूको र चाहिँ किरातहरूको। त्यसपछि 2टा जातिहरूको समन्वय र दक्षिणतिरको द्रविडहरू, यी 3टा जातिको समन्वयबाट नेपालको जग बस्यो। नेपालको जग बसिसकेपछि अब 3 किसिमको जाति भए। 3 किसिमको जातिहरूमध्ये पनि फेरि आर्यहरूमा 2टा वर्णका मान्छे थिए, एक थरी सेतो आर्य र रातो आर्य। त्यसमध्ये सेतो आर्य चाहिँ पुरोहित ब्राह्मण, रातो आर्य क्षेत्री, पहेँलो चाहिँ यो किरातहरू वैश्य, किनभने उनीहरू व्यापारी गर्थे। द्रविडहरू यहाँका चाहिँ फलाम धातुको काम गर्थे उनीहरू। त्यसो भएर यिनीहरू चाहिँ नि त्यतिखेर शूद्र भनेको अहिले जस्तो हेला गरेर भनेको होइन, त्यो त्यस्तो चाहिँ एकदम प्राविधिज्ञ भन्ने खालको अर्थ हो त्यो। यी 4 वर्णहरू मिलिसकेपछि यहाँ सभ्यता विकास भयो भन्ने यति लामो कथा हो यो। त्यसपछि कति राज्यहरूको उलटपुलट भयो, त्यो राज्य धेरै समयसम्म चलिसकेपछि अब त्यो जगमा यही आइसकेपछि जस्तो उपनिषदहरूको कुरो आउँछन्। धेरै उपनिषदहरू चाहिँ हाम्रो यो यही जनकपुर क्षेत्रबाट चाहिँ बने। त्यसपछि माथि शिवको संस्कृति माथि हिमालमा, तलको वैदिक संस्कृतिको समन्वय भयो। त्यो समन्वयद्वारा चाहिँ वैदिक संस्कृतिलाई शिवले मान्ने, शिवको संस्कृतिलाई यिनीहरूले मान्ने, यस्तो चाहिँ राम्रो भयो। त्यसपछि द्रविडहरूको चाहिँ यो भौतिक चाहिँ के हो संरचना, त्यसले एउटा सभ्यताको जग बस्यो हो। त्यो जगको आधारमा अगाडि जाँदाखेरि आजसम्म धेरै विकास हुनुपर्नेमा यो सबैभन्दा राम्रो भूमि, हिमाल पनि भएको, तराई पनि भएको, पहाड पनि भएको, अब दिल्लीदेखि उता मरुभूमि छ। त्यसपछि चाहिँ अब उतातिर एउटा सिङ्गो किरात जातिको छ, त्यस्तो ठाउँमा सबै जातिको जम्मा गरेको ठाउँ पर्यो। हामीले यो भूगोललाई तपाईँले यसरी अस्ट्रेलियादेखि युरोपदेखि सबैतिर नाप्नुहुन्छ भने नेपाल करिब मध्यबिन्दुमा पर्छ हो। त्यो मध्यबिन्दुमा सबैतिरका मान्छे, सबभन्दा राम्रो पर्यावरणीय ठाउँ भएको मान्छे आएर त्यसरी सभ्यताको विकास भएको हुनाले हामी कहाँ धेरै धर्मका मान्छे पनि आउँदै गए, संस्कृतिका मान्छेहरू पनि आउँदै गए। जति पनि ग्रन्थको कुरो आउँछ होइन, तन्त्रशास्त्र भन्यो यहीँ शिवतिर जान्छ, त्यसपछि दर्शन कुरा भन्यो यहीँ कपिलतिर जान्छ, यो बुद्ध भन्यो बुद्धतिर जान्छ, रामायण भन्यो रामतिर जान्छ, सबै कुराहरू घुमिफिरिकन यहाँ आउँछ नि धेरै जसो कुराहरू। त्यसो भएर यो यति धेरै लामो सभ्यता भएको उसमा पछि समयमा धेरै राजाहरू पनि भए। बिचमा चाहिँ किरात राज्यको कुरो आउँछ। किरातकाल पनि लामो समय चल्यो, त्यतिखेरका पनि अभिलेखहरू हाम्रो यहाँ पाइन्छन्। त्यसपछि ईसाको पहिलो शताब्दीबाट लिच्छवीहरू यहाँ आउन थाले।
तर चौथो पाँचौँ शताब्दीतिर गएर उनीहरूले यहाँ बृहत राज्य बनाए, अहिलेको जत्रो राज्य थियो त्यो खास गरेर मानदेवका बा शङ्करदेवले बनाएको हुन्। त्यसपछि त्यसलाई अझ विस्तार गरेर मानदेव चाहिँ नि सबभन्दा नेपालको पहिलो ठुलो इतिहासमा प्रमाणित भएको आजभन्दा 1500 वर्षको राजा हुन् र तिनीहरूको शासन करिब 600-700 वर्ष जति चल्यो। त्यसै समयमा अंशुवर्मा भए जसले चीनसँग सम्बन्ध कायम गरे। हो त्यसपछि विखण्डन सुरु भयो, साना फेरि त्यस्ता राजाहरू निस्कन सकेनन्, त खण्डित हुँदै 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 गयो। एकचोटि मल्ल राजाहरूले अलिकति गराउन खोजे, तिनीहरू पनि सीमित भए। अन्त्यमा यो 2200-2400 भएको बेलामा त्यो पुरानो इतिहासलाई फेरि सबै उद्घाटित गरेर पृथ्वीनारायण शाह पढे लेखेका थिएनन् भन्ने कुरा होइन, उनले सबै इतिहास पढेर हाम्रो इतिहास यस्तो हो भन्ने कुराको आधारमा उनले सुरुवात गरेर पहिले चाहिँ हामीले 2200-2400हरूसँग चाहिँ लडेर भन्दा यो मूल केन्द्र संस्कृतिको केन्द्रमा हामीले चाहिँ स्थापित गर्न सक्यौँ भने नेपाल बृहत हुन्छ भन्ने ढङ्गले उनले पहिले यति केन्द्रित गरे। पृथ्वीनारायण शाहले यो तपाईँले जुन यसको पृष्ठभूमि बताउनु भयो, पृथ्वीनारायण शाहले किन एउटा ठुलो बृहत्तर नेपालको सपना देखे होइन, त्यो पनि एउटा टापुमा बसेको गोर्खा जस्तो चाहिँ नि अविकसित ठाउँ होइन, त्यो टापुमा बसेको एउटा चाहिँ राजा, त्यो पनि पृथ्वीनारायण शाह जति बेला राजा भएका थिए उमेरका हिसाबले हेर्ने हो भने पनि त्यति पाको उमेरको परिपक्व भइसकेको उमेर पनि थिएन। त्यो स्थितिले हेर्दाखेरि तात्कालीन 2200-2400 भन्दा अगाडि नेपालको कुरा गर्दाखेरि तीनवटा ठुला राज्यहरूको विकास भएको देखिन्छ। पश्चिममा जाने हो भने मल्ल, चल्ल भन्थे त्यति बेला, यता तलतिर जाने हो भने डोय राज्यको कुरा थियो र यता आउँदाखेरि मल्ल राजाहरूको चाहिँ एउटा तुलनात्मक रूपमा अलिकति ठुलो देखिन्थ्यो। त्यसले गर्दाखेरि पृथ्वीनारायण शाहले त्यो इतिहासलाई पनि हेरे र वर्तमानलाई पनि तुलना गरे। जति बेला चाहिँ इस्ट इन्डिया कम्पनी होइन ब्रिटिस साम्राज्य चाहिँ अगाडि बढिरहेको थियो र कसरी पृथ्वीनारायण शाहमा त्यो चेत त्यो सोच पलायो होला कि एउटा चाहिँ नि टापुमा एउटा सानो गोर्खा राज्यमा बसेको चाहिँ नि एकजना राजाले, त्यो पनि शक्तिहीन राजाले यो देशलाई म आकारमा ठुलो बनाउन सक्छु, इस्ट इन्डिया कम्पनी जस्तोसँग लड्न सक्छु र हाम्रो इतिहास जुन थियो त्यसलाई फेरि एकचोटि बेउताउँछु भन्ने त्यो आँट कसरी उहाँले गर्नुभयो? अब त्यो कस्तो हो भने त्यो पृथ्वीनारायण शाहदेखि सुरुवात भएको होइन। पृथ्वीनारायण शाहभन्दा 6-7 पुस्तामाथिदेखि कुलमर्दन कसको नाम आउँछ नि, तिनीहरूले प्रयत्न गरेकै थिए। एक अर्को कुरो त्यतिखेरका राजगुरुहरू खास गरेर चाहिँ नि यो उनका मामा पृथ्वीनारायण शाहका मामा असाध्यै तिखाँचीका हुन् होइन, उनी चाहिँ एकदम दूरदर्शी धेरै राजनीतिक जानेका। उनले पृथ्वीनारायण शाहले आफ्नै ढङ्गले गर्छु भनेर चाहिँ भन्दाखेरि होइन तिमीले यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ, यसरी जानुपर्छ, हाम्रो परम्परा यस्तो हो, हाम्रो चाहिँ तिम्रो हजुरबाहरूको बिचमा पनि राज्य विस्तार गर्ने यस्तो यस्तो प्रयत्न भयो, उनीहरूले हन्डर खाए। त्यसो भएको हुनाले पहिले तिमीले अलिकति 2200-2400हरूको बिचबाट एउटा वातावरण बनाएर अनि तिमीले चाहिँ नि अगाडि काठमाडौँतिर लाग्नुपर्छ भन्ने खालको त्यो एक प्रकार सन्देश प्रवाहित भएको थियो उन मामाबाट। अनि त्यसपछि उनको बिहा भयो। बिहा भइसकेपछि उनी चाहिँ अब मकवानपुरमा गए। मकवानपुरमा जाँदाखेरि झन् ठुलो त्यहाँको व्यवस्थित राज्य देखे। अनि फेरि छोरी पठाउन मानेनन्, नमान्दाखेरि पनि मैले त्यहाँभन्दा ठुलो राज्य बनाएर म शक्तिशाली बन्छु, मलाई सानो राज्य भनेर हेपे भन्ने भयो। अनि उनले आएर अहिले जुन चन्द्रगिरीबाट हेऱ्यो भन्छ नि, काठमाडौँ हेरिसकेपछि हो यो 3टा राज्य मैले पहिले हात लिन सकेँ भने यसलाई किल्ला बनाएर अगाडि बढ्छु भन्ने उनका पूर्वाधारहरू थिए। किनभने काठमाडौँ उपत्यकाको इतिहास धेरै पुरानो हो। पशुपतिको स्थापना कहिले भयो भन्दा मान्छे भन्न सक्दैन। यो सानो सानो राज्य भए पनि यहाँ चीनको भारतको आवागमन व्यापारिक केन्द्र भएको हुनाले अब जस्तो गौतम बुद्धले त्यहाँ कपिल शाक्यहरू संहार भयो नि, त्यो संहार भएपछि धेरै शाक्यहरू भागेर काठमाडौँमा आए। अहिले शाक्य वंशीहरू छन् नि, अनि हेर त हाम्रा शाक्यहरू भागेर चाहिँ के भयो त्यहाँ यस्तो गरेर चाहिँ जानको लागि भनेर त्यहाँबाट उनले मान्छे पठाए। मान्छे आएर पठाउँदाखेरि चाहिँ यहाँ आउँदाखेरि कोही दुःख पाएको सम्पूर्ण परिस्थिति लिएर ती मान्छेले गएर चाहिँ त्यहाँ सुनाएका थिए त्यहाँ उतापट्टि कुराहरू। यी सबै कुराहरू इतिहासका पृष्ठभूमिलाई उनले पढेको देखिन्छ। ती सबै कुराहरू पढेको हुनाले हाम्रो राज्य पहिले ठुलो थियो, मानदेवले बनाएको यस्तो थियो भने त्यहाँ मानदेवका इतिहास सबै अध्ययन गर्दै गरेपछि विशेष गरेर राजधानीमा आएपछि उनीहरूले विभिन्न खालका बुद्धिजीवीहरूसँग सङ्गत गर्दै गर्दै जाँदाखेरि पहिले आँटले आए,
पछिबाट उनले कुरा बुझ्दै गए। त्यसपछि भक्तपुरमा गएर भितेरी लगाए। भितेरी लगाइसकेपछि त्यहाँ 3टा राज्यमध्ये अलिक अन्तर्विरोध चर्काउने सुरुवात गरे होइन। यहाँनिर अन्तर्विरोधको कुरा गर्दाखेरि चाहिँ पृथ्वीनारायण शाहका सन्दर्भमा हामीले मैले अघि सुरुमै कार्यक्रम सुरु गर्ने बेला नै भनेको थिएँ 62-63को आन्दोलनपछि एकाएक उहाँको सम्झना गर्न छोडियो, राज्यले त्यो सम्झना गरेन। यद्यपि जनस्तरबाट त्यसको सम्झना हुने क्रम भइरह्यो। त्यति बेला एउटा अब हावा चल्यो कि पृथ्वीनारायण शाहले चाहिँ तात्कालीन जात जातिहरूको राज्य खोसेर लिएका थिए, त्यसकारण यस्ता मान्छेलाई हामी किन सम्झना गर्ने, यो त मान्नु हुँदैन भन्ने कुरा अत्यधिक एउटा र्युमरको रूपमा चाहिँ प्रभाव भयो। के साँच्चीकै पृथ्वीनारायण शाहले त्यसरी जात जातिहरूको राज्य खोसेर लिएका थिए? राज्य खोस्ने भन्ने कुरा के हुन्छ भने राज्य भन्ने कुरा एउटा शक्ति हो र मानव जातिको इतिहासमा कहीँ पनि सबै मितेरी लाएर चाहिँ ल है आजदेखि एउटा ठुलो राज्य बनाऊ भन्ने अपवाद कतै होलान्, तर त्यस्तो इतिहास कहीँ पनि छैन। एउटा शक्तिशाली दूरदर्शी राजाले के सोच्छ भने यति साँगुरो ठाउँमा बसेर हामीले विकास गर्न सक्दैनौँ, सम्पूर्ण भौतिक आधारहरू तयार गर्नुपर्छ भने जस्तो हामीले हिमाल पहाड तराई भने जस्तै त्यस्तो खास भौतिक परिवेश गरिसकेपछि बल्ल राज्य सञ्चालन हुन सक्छ भन्ने एउटा आधार भयो। अर्को आधार भारतमा आएर अङ्ग्रेजले कब्जा गरिसकेको छ, हामीहरू अलि शक्तिशाली भएनौँ भने हाम्रा भोरे भारे सबैलाई हामीले सिद्ध्याउँछ उसले, त्यसो भएर हामीले शक्ति केन्द्रित गर्नको लागि काठमाडौँलाई किल्ला बनाउनुपर्छ भन्ने उनका सबै उपदेशहरूमा छन् ती। त्यसो भएर उनले हतार हतार गरेर राजा बनिहालौँ भन्ने ढङ्गले चाहिँ यसरी गएको पनि होइन। सबै कुरा फेरि मामासँग उनले पुरै सल्लाह गरेका छन्। तपाईँ विद्वान मामा भनेर पहिले उनले के गर्नुपर्छ, मामा म कसरी जानुपर्छ भन्दा यसरी जाऊ भनेर उनले बताएका छन् पहिले। त्यो कुरा पनि इतिहासमा अभिलेख छ। त्यसो भएर गुरुहरूसँग पनि सिकेर आफूले घुमेर हन्डर ठक्कर खाएपछि उनले एउटा बलियो किल्ला नबनाइकन अङ्ग्रेजहरू यहाँ आयो भने हामीलाई राख्दैन भन्ने कुरा बुझेपछि त्यसरी कदम चलायो। फेरि हुन त अब यो मिथक पनि हुनसक्छ होइन, अब हामीले पढ्दै आएको कुरा हो, तर दुईवटा पात्रको नाम जबरजस्त पृथ्वीनारायण शाहसँग जोडेर आउँछ होइन राज्य एकीकरणको कुरा गर्दाखेरि। त्यसमा चाहिँ कसरी जनसहभागिता जुटाइएको थियो भन्ने महत्त्वपूर्ण प्रश्न सम्भवतः यसमा झल्किन्छ जस्तो लाग्छ मलाई। एउटा विजयनगरजीसँग राज्य एकीकरणका लागि पृथ्वीनारायण शाहले चाहिँ पहिलो पैसा होइन आर्थिक सङ्कलन अब त्यति बेला अब मानौँ मोहरै भनिदिउँ अहिले अब कति पैसा थियो त्यहाँबाट सुरुवात गरेको देखिन्छ। आफ्नो राज्य एकीकरणका लागि उनले पहिलो दाम कसैसँग लिए भने त्यो चाहिँ नि एकजना विजयनगरजी जो अब त्यति बेलाको भाषामा अहिले पनि चलेको भाषामा हेर्नु भने दलित भनौँ होइन, उनीसँग पैसा लिएर सुरु गरेको देखिन्छ। अर्कोतिर चाहिँ त्यो राज्य एकीकरणकै सन्दर्भमा हिँड्दै जाँदाखेरि एकजना बुढी आमै कहाँ पुग्छन् र त्यो भात खान लाग्दाखेरि चाहिँ बिचमा हात हाल्दाखेरि त्यो हात पोलिसकेपछि चाहिँ बुढी आमैले जुन कुरा भनेका छन् त्यो चाहिँ हजुरकै मुखबाट म तिमी त पृथ्वीनारायण जस्तो चाहिँ मूर्ख मान्छे रहेछौ, कस्तो मूर्ख मान्छे रहेछौ किन र आमै भन्दाखेरि हेर राज्य चलाउने मान्छेले पहिले वरिपरिबाट सबै परिस्थिति तयार गरेर बिचा हान्नुपर्छ। उनले हत्तपत्त के गरे भने काठमाडौँमा गएर हाने, त्यसो भएर चाहिँ तिनी असफल भएर कता भागिरहेका छन् भनिन् उनले। भनेपछि त्यो कुरालाई पनि एउटा बडा ठुलो शिक्षाको रूपमा लिएको देखिन्छ। ठुलो शिक्षा अथवा आफू धनी भएर तलबाट चाहिँ नि मकवानपुर एरियाबाट चाहिँ छोरी नपठाउँदाखेरि होइन यिनीहरूले त गरिब भनेर हेप्दा रहेछन् भन्ने कुरा, त्यसपछि तल गइसकेपछि त्यो ठुलो राज्यको व्यवस्थाहरू हेर्दा यी सबै कुराहरूले गर्दाखेरि उनले त्यो शिक्षा लिँदै गए, किनभने लिन सक्ने मान्छे थिए, त्यो क्षमता भएका मान्छे थिए। सबसे अर्को एउटा कुरा चाहिँ उहाँको त्यो विचारमा व्यक्त गरिएका कुरा पनि छन् कि राज्य उहाँको जीवनकालको करिबन अन्तिममा आउँदाखेरि आफ्ना भाइ भारदारहरूलाई राखेर उहाँले दिनुभएको जुन उपदेश छ त्यसमा चाहिँ एकदमै प्रष्ट भाषामा उहाँले के भन्नुभएको छ भने मेरा साना दुःखले आर्जिएको मुलुक होइन, सबै जातको साझा फुलबारी हो है, तिमीहरूले यो कुरा कहिले पनि नबिर्सनु। तिमीहरूलाई लाग्ला कि चाहिँ यो हामीले आर्जन गरेको हो भागबन्डा गरौँ, भाइहरूलाई पनि भाइकै त्यति ठुलो कुराहरू परेको छ, भाइ चाहिँ रिसाएर हिँडेको छ होइन। त्यो उनले पहिले देखेका थिए, त्यस्तो खतरा देखेका। त्यो मल्ल राज्य कसरी टुक्रियो भन्ने कुरा चाहिँ त्यो खतरा पनि उहाँले त्यो सङ्केत गरेको देखिन्छ। मलाई अलिकति अब अहिलेको सन्दर्भमा चाहिँ पृथ्वीनारायण शाहको विचार किन उपयुक्त छ आजका दिनमा पनि भन्ने कुरा अलिकति बताइदिनुहोस् न। खास गरी चाहिँ शासन प्रशासन सञ्चालनको सन्दर्भ र परराष्ट्र नीति सञ्चालनका सन्दर्भमा पृथ्वीनारायण शाहले जे बोलेका थिए त्यो आजका दिनमा पनि किन त्यत्तिकै उपयुक्त र सान्दर्भिक रह्यो? त्यो विशेष गरेर भौगोलिक रूपले रह्यो, किनभने विशाल भारत र विशाल चीन दुईतिर छन्। दुई ढङ्गाको तरुल हो यो देश भनिरहेका छन्, तरुल नरमुन्जर ढङ्गाको बिचमा च्यापिएको छ, फैलिन सक्ने सम्भावना छैन भन्ने उनलाई लाग्यो। अर्को कुरो यो
आफ्नो फेरि उनले इतिहासमा पनि कतिपय कुराहरू गरेका छन्। र अर्को उनलाई सबैभन्दा डर के हो भन्छ, यहाँ चाहिँ पहिले अङ्ग्रेजहरू पादरीहरू आइराखेका थिए। पादरीहरू आयो भनेदेखि यिनले हाम्रो संस्कृतिलाई रहन धर्म संस्कृति मासिदिन्छन् भन्ने कुरा थियो। यी सबै कुराहरू उनले अनुभव गर्दै हन्डा ठक्कर खाँदै जाँदै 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 गर्दाखेरिको अनुभव हुनु। पहिलोपल्ट आक्रमण गर्दाखेरि उनले नुवाकोटमा हारे, ठुलो हार भयो, पछिल्लोपल्ट जिते। त्यसो भएर त्यसपछि जब राज्य भइसकेपछि त बाँड्ने कुरा पनि आयो कि उनीहरूको बिचमा राज्य बाँड्नुपर्छ भाइ भाइमा भन्ने जस्तो कुरा आउँदाखेरि हेर यो भागभन्डा गरेर खाने चिज होइन भन्ने जस्ता कुरा उनले अघि सारे। त्यसको अर्थ के हो भनेदेखि उनले विश्वको इतिहासबाट पनि शिक्षा लिए। सानो दर्जीदेखि लिएर होइन बुढी आमादेखि उनी असल शिक्षा जसले दिए पनि होइन अर्तीको चाहिँ घरतीबाट पनि लिनुपर्छ भन्ने पनि उखान्छ नि। त्यस अनुरूप उनी लिन सक्ने, धेरै शिक्षा नभए पनि बौद्धिक क्षमताले अगाडि बढ्न सक्ने, आँट साहस भएका, सङ्गठनात्मक खुबी भएका, बन्दुक सन्दुक कहाँ लिन पाइन्छ भन्दाखेरि बनारसमा जाने। बनारस गइसकेपछि फेरि के भयो भने ती 2200-2400 जति सबै धेरै जसो एउटै गोत्रका मान्छे थिए। एउटै गोत्रका मान्छेसँग लड्न हुन्न भनेर उनले गएर गोत्र फेरे उहाँ। पहिले के गोत्र थियो, पछि काश्यप गोत्र लिए। गोत्र फेर्नेहरूले के हुन्छ भने फेर्दाखेरि उनीहरूले सबभन्दा पहिलो गोत्र काश्यप गोत्र हो, काश्यप गोत्र लिन्छन् कि। त्यसरी गोत्र पनि समेत फेरेर अब यसपछि मेरो चाहिँ के छ जातीय हत्या भ्रातृ हत्या लागेको चाहिँ पाप लाग्दैन भन्ने ढङ्गका यी सबै देखिन्छन्। अनि उताबाट आउँदाखेरि उनले बन्दुक सन्दुक लिएर आउने, मुसलमानहरू बन्दुक लिएर आएर बन्दुक लगाउनुको लागि बन्दुक समेत त्यो कारिगर समेत यहाँ लिएर आउने, यावत कुरामा उनका दूरदर्शी कामहरू व्यावहारिक ढङ्ग देखिन्छन्। र कहिलेकाहीँ चाहिँ अब अलिकति जोसिनु भन्ने कुरा त युद्धमा त्यो स्वाभाविक कुरो हो। फेरि पृथ्वीनारायण शाहको पाला यता होइन, पृथ्वीनारायण शाहको आलोचना गर्नेहरूले अथवा आलोचना गर्ने छुट छ मानिसलाई, त्यो सब कसैको पूजा मात्रै गर्नुपर्छ भन्ने पनि छैन। त्यस्ता पात्र, त्यति दूरदर्शी पात्र अरू कोही हामीले शासक प्रशासकको रूपमा कोही पायौँ? अब अंशुवर्माको नाम आउँछ अघि, त्यो त अगाडिको पछिको कुरा। पृथ्वीनारायण शाह यता कुरा पृथ्वीनारायण शाहभन्दा पहिले मानदेवको आउँछ। आज 15 वर्ष लिच्छवी राजा। यो राज्यको चाहिँ विस्तार गरेर चाहिँ गरेको चाहिँ शङ्करदेवले हो, मानदेवका बाउले हो। उनीहरू चाहिँ लिच्छवी भनेको भारतको उसबाट चाहिँ आएका हुन्, तिनीहरू वैशालीबाट आए। उहाँ पनि उनीहरू एक प्रकार लखेटिएर आएका थिए, यहाँ आएर बसेका थिए। अब यहाँ आइसकेपछि लगभग ईसाको पहिलो शताब्दीतिरै उनीहरू आइसकेका थिए। तर त्यहाँ व्यवस्था गर्दै गर्दै गरेर चौथो शताब्दीतिर चाहिँ शङ्करदेवले चाहिँ एउटा आधार तयार गरे। अनि मानदेवले चाहिँ लगभग यो गण्डकीदेखि कोशीसम्मको जस्तो राज्य उनले तयार गरेका हुन्। गण्डकी कोशीभन्दा पनि पूर्वी थियो। र त्यो तिनीहरूको सबै शिलालेखहरू सबै हेर्दाखेरि लिएर पछि प्रताप मल्लका कुराहरू हेर्दाखेरि यहाँको संस्कृतिको चाहिँ उनले राम्रोसँग अध्ययन गरे। काठमाडौँमा बसेर सबै खालको चाहिँ कुराहरू त्यहाँको प्रशासनदेखि लिएर त्यहाँका जुधाइ पिटाइहरू त्यो एकचोटि त 6 महिनामा 6वटा राजा पनि भएको छ नि, त्यस्तो सबै देखे नि उनले। त्यो सबै देखेको हुनाले र त्यसलाई ग्रहणशीलता उनमा भएको हुनाले उनले चाहिँ त्यत्रो दूरदर्शी सोचहरू बनाएर अगाडि बढ्न सक्छ। दुईवटा सन्दर्भ यहाँ उल्लेख गर्न चाहन्छु म कि एउटा चाहिँ कजाई भनिन्छ काजी, त्यति बेला मन्त्री पद जो चाहिँ त्यसलाई दिनु जस दुनियाँ खुसी हुन्छ। कालु पाण्डेलाई चाहिँ उनी दिन चाहँदैन थिए, उनको त्यति सायद चित्त बुझिरहेको थिएन होला कतिपय सुन्नु। तर दुनियाँले के भन्यो भने त्यति बेला रैती जनताले होइन कालु पाण्डे नै चाहिन्छ, यो अहिलेको समयसँग जुझ्न सक्ने चाहिँ नि तपाईँको हात बलियो बनाउन सक्ने मान्छे चाहिँ यही हुन्छ भनिसकेपछि कालु पाण्डेलाई चाहिँ कजाई दिएको पनि त्यो दृष्टान्त छ होइन। अर्को चाहिँ त्यो दिव्य उपदेशमा के भनिएको छ भने घुस लिने र दिने दुवै देशका चाहिँ द्रोही हुन् होइन, तिनका चाहिँ जीव खत गरे नि केही लाग्दैन भनेको छ। आजको दिनमा यो कुरालाई हेर्ने हो भनेदेखि हाम्रा शासकहरू जो अहिले राज्य सत्तामा पुगेका छन् पछिल्लो कालखण्ड, अहिलेको मात्र मैले कुरा गरिरहेको छैन, पछिल्लो कालखण्डमा त्यस्ता विचार दिने त कुरा छोडिदिउँ, त्यो विचारलाई पृथ्वीनारायण शाहले भनेकै कुरालाई पनि कम्तीमा टेकेर अगाडि बढिदिएको भने हाम्रो हालत योभन्दा धेरै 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 राम्रो हुन्थ्यो। अब अहिलेको हाम्रो नेताहरूको त के भयो भनेदेखि सानो कुरा पऱ्यो भने दिल्ली दौडिहाल्ने होइन, चिनतिर दौडाउँदै थिए, अहिले अलिअलि दौड्न थालेको हो। त्यहाँ जाने सल्लाह गर्ने, त्यहीँ बसेर बमबारी गर्ने, सबै त भयो नि होइन, सबै त त्यहीँ बसेर भयो नि भन्दाखेरि उनीहरूको निर्देशनअनुसार उनीहरूको स्वार्थअनुसार नचल्ने मामलामा पहिले बिपीले चाहिँ गरेको अनुभवबाट उनी पछिबाट बरु चाहिँ जेलै बस्ने भनेर आए।
त्यो पहिले आउँदाखेरि जस्तो लागे पनि पछिबाट चाहिँ करिब परिस्थिति त्यस्तै थियो। इन्दिरा गान्धीले त्यहाँ त्यसलाई सताउन थालिसकेकी थिइन्। त्यसपछि पुष्पलालको पनि के थियो भनेदेखि हामीले यहाँबाट चाहिँ होइन हाम्रो नेपालभित्रै सङ्गठन बलियो बनाउनुपर्छ भन्ने उहाँको पनि थियो। पछि बिपीहरू हिँडिसकेपछि उहाँ अलि निराश हुनुभयो, किन दुईवटा पार्टी भयो भए जहाँ राम्रो हुन्थ्यो, अब धेरै अगाडि गयो भन्नुभयो। अनि हामीहरूले त्यसपछि सनातन सबै समूहलाई मिलाएर चाहिँ हामीले नेकपा एमाले बनाउने क्रममा एउटा शक्ति पैदा भयो। त्यसो भएर त्यो के हो भनेदेखि पहिले पनि पृथ्वीनारायण शाहको समय पनि त्यस्तै खालको थियो कि छिन्न भिन्न भएको अवस्था 2224 आपसमा लडिराख्ने कुराहरूलाई आन्तरिक समस्या पनि समाधान गर्दै बाह्य समस्यामा चाहिँ त ठुलो अङ्ग्रेजसँग चाहिँ उनको चाहिँ ऊ थियो। त्यसो भएर पादरीहरूलाई पहिले उनले चाहिँ नि यिनीहरू हाम्रो राज्यलाई बिथोली दिन आएका हुन्, धर्म संस्कृति मास्न आएका हुन् भनेर लखेटी दिए। त्यसपछि गर्दै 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 जाँदाखेरि उनी कयौँ ठाउँमा हन्डर ठक्कर खाए र समग्रतामा उनले एउटा दूरदर्शी राजा, विश्वका इतिहासमा उल्लेख गर्न सकिने राजा भनौँ न। अब गान्धीले भन्दा पनि पहिले साम्राज्यवादको लागि हराउने भनेपछि त त्यसमा त कुरै सिद्धियो नि त, त्यहाँभन्दा अर्को ठुलो उपमा नै चाहिँदैन नि होइन गान्धीले। अब आजको दिनमा आइपुग्दाखेरि यो एक दशक भनौँ न होइन, 10 वर्ष अगाडि जे गल्ती राज्यबाट भयो, सरकारका तर्फबाट भयो, अब त्यसलाई सच्याएर अगाडि बढ्ने स्तरमा अहिलेको सरकारमा बसेका मान्छेहरू तयार देखिन्छन्? तपाईँहरूको प्रयास के भइरहेछ? अब उहाँहरू चाहिँ कस्तो छ भने चिन्तन तरल छ। उहाँहरूले जस्तो कङ्ग्रेसले चाहिँ हामी पहिलेदेखि चलाउँदै आएका भिपी गणेश मानका उत्तराधिकारी भन्ने उहाँहरूमा एक प्रकारको अहम छ र अलि न कम्युनिस्टहरूप्रति नकारात्मक सोच छ। कम्युनिस्टहरूमा पनि यस्तो इतिहासबाट शिक्षा लिने, जसरी हामी छलफल गरिरहेका छौँ त्यो आधारबाट शिक्षा लिने काममा उहाँहरूले नलिएर, हालै पनि एकजना पत्रकार त्यही भित्रको मान्छेले के भन्नुभयो भनेदेखि तपाईँ त त्यही पृथ्वीनारायण शाहको एउटा पूजा गर्दै मात्रै हिँडिराख्नु भएको छ भन्ने ढङ्गको कुरा चाहिँ गर्ने, त्यस्तो कुराको म पक्षमा छैन, हाम्रो पार्टीले पनि के सोच्नु पऱ्यो भन्ने खालको अझै पनि छ। तर हन्डर ठक्कर खाँदै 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 जस्तो उहाँहरूले केही चिज धर्मनिरपेक्ष भनेर 3-4जनाले घोषणा गरिदिनु भयो नि, त नेपालमा धर्मनिरपेक्ष फाइदा थियो थिएन त्यसको बारेमा कमसेकम परम्परादेखि आएका यत्रो 4-5वटा धर्म यहीँ जन्मेको देशले एकैचोटि त्यसो गर्न ठिक छ कि छैन? किनभने सबै संसारभरिका मुलुकले धर्मनिरपेक्ष भनेको होइन, सायद 30-35 कतिवटा देशले मात्रै भनेको हो। त्यस्तो कुरामा पनि उहाँहरूले चाहिँ के छ भने बाहिरी उसबाट, हस्तक्षेपबाट, लोभ लालचबाट पनि उहाँहरूले चाहिँ धर्मनिरपेक्ष भनिदिइहाल्ने। त्यसो भएर अहिलेको नेतृत्वमा हन्डर ठक्कर बेसरी खाएपछि पछिबाट मात्रै धेरै पछि गएर सिक्ने कुरा छ। भइसकेपछि उहाँहरूले पृथ्वीनारायण शाहलाई अपमान गर्नुको परिणाम के हो भने उहाँहरूले चाहिँ कसैबाट आफ्नो पूर्वजहरूबाट पनि लिन नसक्ने, अरू विश्वका इतिहासबाट पनि लिन नसक्ने, त्यसपछि सानो पार्टीगत भावनाभित्रै मात्रै रुमल लिएर बसिराख्ने होइन। अब अहिले तराईकै समस्या पनि 3 महिना भइसक्यो होइन, एउटा निर्णय गर्नुपर्छ नि, हामी यहाँभन्दा डग्दैनौँ ल जा होइन, तिमीले एक प्रदेश भन्छौ भनेदेखि हामीले यो भन्दा यो पनि छोड्दैनौँ भनेर अलिकति अहिले बल्ल केपीले अड्डी लिन थाल्नु भएको छ। हिमाल पहाडलाई भत्काउने भनेको त त्यो जानी कुरो के हो भनेदेखि हामीलाई नाका बन्द गर्न झन् सजिलो कुरो हो। अनि यो त चाहिँ यति सहज कुरालाई पनि नबुझिकन होइन, कमसेकम पूर्वका 3टा जिल्ला हामी पश्चिमका त्यसलाई राख्यौँ भने हाम्रो आवागमन त हुन्छ। कोशी र कर्णाली गइसकेको छ। भारतले चाहिँ के छ भने उसलाई अझै पानी चाहिएर पुरै ठुलो पर्खाल लगाएर तराईलाई ताल बनाउने खालको काम गरिरहेको छ। तिनीहरूको जग्गामा खेती नगर्ने भइसकेको छ, हजारौँ बिघा जग्गा डुबिसकेको छ। यो प्रसङ्गमा आउँदाखेरि चाहिँ के छ अब सम्भावना? अब फेरि एकचोटि यो सच्याएर अगाडि बढ्ने एउटा एकता दिवसको रूपमा चाहिँ, अर्थात् एकीकरण दिवसको रूपमा नाम जे राखौँ होला, त्यो सम्झना गर्ने कुनै सम्भावना अहिले? अब हामीले कुरा गर्दै जाँदाखेरि अब केही मन्त्रीहरू अब सहमत हुनुभएको छ, केही नेताहरूले एकदम ठिक छ अभियानमा र अस्ति चाहिँ सिपी मैनालीजी हुन त उहाँ पोहोर पनि हाम्रो कार्यक्रममा आउनुभएको थियो, उहाँले भन्नुभयो प्रधानमन्त्रीसँग कुरा गर्दाखेरि चाहिँ नि मैले यसलाई सकारात्मक रूपमा लिएको छु भन्नुभयो। अनि संस्कृति मन्त्रीसँग गएर चाहिँ कुरा गर्दाखेरि हामी त संस्कृति मन्त्री माध्यमबाट जानु पऱ्यो, जाँदाखेरि यसपालि कार्यक्रम हुन्छ, यसपालि यो काम तपाईँहरूले आँटेको काम हुन्छ भन्नुभयो संस्कृति मन्त्रीले। अब हामीले थाहा पाएको सूचना त्यति हो। अनि पछिबाट फेरि मैले प्रधानमन्त्रीको सचिवलाई कुरा गर्ने गर्दाखेरि प्रधानमन्त्रीजीले भन्नुभयो उहाँले भनेको कुरा मैले एकदम सम्झिराखेको छु, मेरो धारणामा ताजा छ। यो तपाईँहरूको जुन प्रयास छ त्यो एउटा चाहिँ
सफल होस् र एउटा राष्ट्र निर्माण गर्ने नायकलाई सम्झने, यसलाई एउटा ठुलो राजनीतिक के भन्छ फन्डाका रूपमा लिइरहनु पर्ने कुनै कारण पनि छैन, कुनै अर्थ पनि छैन। अब कि त नेपाल र नेपाली होइन भन्नु पर्यो, यदि त्यो हो भनेर स्वीकार्ने हो भने यो नेपाल नेपाली भन्ने माध्यम जसले बनायो त्यसलाई स्वीकार्ने कुरा ठुलो आपत्तिजनक विषय पनि होइन। त्योभन्दा पनि एक सूत्रमा भन्दाखेरि हामीले इतिहासबाट कसरी शिक्षा लिने, ऐतिहासिक हाम्रा पूर्वजहरूले राज्य सञ्चालनको मामलामा, जनतासँगको सम्बन्धको मामलामा, होइन, जात जातिसँग सम्बन्धको मामलामा 4 जात 36 वर्णको फुलबारी हो भन्ने जस्ता कुराहरूबाट हामीले कति शिक्षा लिने कि नलिने, त्यो आज हाम्रो अगाडिको चुनौती हो। र शिक्षा लिएर मात्रै अगाडि बढ्न सकिन्छ। बुद्ध जन्माउने देश सम्झनु पर्यो, होइन, सीता, सबै यी पुराना पात्रलाई सम्झनु पर्यो, मानदेवलाई पनि सम्झनु पर्यो, जसले ठुलो राज्य बनाएर चलाएका थिए र मानाङ्क उनबाट शिक्षा हामीले लिइराखेका छौँ। ठिक ढङ्गले जान नसक्दाखेरि चाहिँ नि अब पछिल्लो उसमा एउटा उनी के अरे नेवार राज्यले ओली गरे नि के एकसे मल्लको समयमा एकसे मल्लले पनि प्रयत्न त गरे, तर उनले त्यति बुद्धि पुर्याउन सकेनन् मानदेवले जस्तो। तर त्यो उनले गर्न नसकेको काम त पृथ्वीनारायण शाहले गरेको हो नि त। त्यसो भएर यो जातीय आधारमा फलाले राज्य खाइदियो, यस्तो यस्तो गर्यो भन्ने कारण त्यस्ता सङ्कीर्ण कुराबाट सबै नेपाली जनता हामी माथि जानुपर्छ। हामी विश्व बन्धुत्वको आधार बनाउने बुद्ध भूमिका मान्छे हौँ भनौँ न, हो त्यस संस्कृति अनुरूप हामीहरूले चाहिँ राज्य सत्तालाई, राज्य सञ्चालन गर्ने कुरालाई नेताहरूले पनि यो कुरा बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। आज आइदिनु भयो र यो समय र संवादका लागि यहाँलाई हार्दिक धेरै धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। हाम्रो निर्धारित समय सकिएको छ, हामी सबैजना बिदा चाहन्छौँ।